प्युठान नगरपालिकामा कार्यरत स्वास्थ्यकर्मीका लागि वृहत पोषण विशेष कार्यक्रम सम्बन्धी तालिम सुरु, तालिम एक साता चल्ने। धनुषाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 20 रुपैठामा हिन्दू र मुस्लिम समुदायबीच विवाद बढेपछि प्रशासनद्वारा निषेधाज्ञा जारी, छठ मनाउने विषयमा भएको थियो विवाद। काभ्रेको बनेपा नगरपालिकाले स्मार्ट पालिकाको सहकारीमा डिजिटल घरधुरी सर्वेक्षण गर्ने, 14 वडाका 15,000 घरधुरीलाई डिजिटल सर्वेक्षण मार्फत समेटिँदै। छिन्ताङ हत्याकाण्डमा सहदात प्राप्त शहीदको सम्मान र सम्झनामा धनकुटाको शहीद भूमि गाउँपालिकाले दियो सार्वजनिक विदा। किराँत जातिको पर्व पापानीको अवसरमा पनि 12 मङ्सिरमा पालिका र मातत्कारले बन्द हुने। सिन्धुलीको कमलामाई नगरपालिकाले 7 नगर प्रहरी भर्ना गर्ने, दरखास्त दिएकाहरूको शारीरिक तथा स्वास्थ्य परीक्षण गर्न सुरु। ऊर्जा मन्त्री पम्फा भुसालद्वारा ललितपुर महानगरपालिका वडा नम्बर 8 स्थित बालकुमारी मन्दिर पुनर्निर्माण कार्यको शिलान्यास, भूकम्पले भत्काएको थियो मन्दिर। स्वास्थ्य संस्थामा रिक्त पदको पदपूर्तिका लागि धादिङको गजुरे गाउँपालिकाले विज्ञापन खुलायो, 7 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। रूपन्देहीको तिलोतमा नगरपालिकाले बालमैत्री नगर घोषणाको तयारी तीव्र पार्यो, हरेक वडामा बाल सहजकर्ता तथा बालमैत्री स्वयंसेवक परिचालन। नेपाल नगरपालिका सङ्घको आयोजनामा मोरङको विराटनगरमा प्राकृतिक स्रोतबाट प्राप्त राजस्व सङ्कलन र स्रोतको समुचित परिचालन सम्बन्धी अन्तर्क्रिया सम्पन्न, कार्यक्रममा प्रदेशका जनप्रतिनिधिले जनाएका थिए सहभागिता। पाटन मङ्गल बजारमा आग लागेपछि भएको ग्यास विस्फोटमा परेर घाइते भएकाको उपचार खर्च ललितपुर महानगरपालिकाले बेहोर्ने, लक्ष्मी पूजाको दिन सिलिन्डर विस्फोट हुँदा 4 मृत्यु र 2 भएका थिए घाइते। च्याउ उत्पादन अनुदान कार्यक्रममा सहभागी हुन मकवानपुरको भीमफेदी गाउँपालिकाले जारी गर्यो सूचना, इच्छुक कृषकले कृषि शाखामा निवेदन दिनुपर्ने। सिन्धुलीको सुनकोशी गाउँपालिकाले विद्यालयको लेखा परीक्षण गर्ने, इच्छुक लेखा परीक्षकले 15 दिनभित्र पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। भक्तपुर नगरपालिकाले किसानलाई गहुँ र आलुको बिउ वितरण गर्न थाल्यो, प्रति घर परिवार 5 किलो गहुँ र 5 किलो आलुको बिउ वितरण गरिने। नेपाल सुन चाँदी व्यवसायी सङ्घ सिन्धुपाल्चोकको आयोजना र चौतारा साँगाचोकगढी नगरपालिकाको सहयोगमा चौतारामा सुन चाँदीका गर गहना बनाउने तालिम सुरु, तालिम 10 दिनसम्म चल्ने। र चितवनको राप्ती नगरपालिकाद्वारा नगर क्षेत्रमा लामखुट्टेको बासस्थान खोजी गरी लार्वा नष्ट गर्ने अभियान जारी, 30 कार्तिकसम्म अभियान चलाइने।